किडनी ले धोका दिएको छ, एउटा मृगौला त अपरेशन गरेर फ्याँकिसकिएको छ, अर्को मृगौलाले पनि धोका दिएर दुखीको घरमा मात्र तेरो बास सुनि भए हे विधाता दया गरेर मलाई अझ दुःख दिए भन्नुभयो। सास फेर्न गाह्रो भइरहेछ अनि उठेर हिँड्न नि गाह्रो भइरहेछ, अब ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएछ। ए किडनीलाई ट्रान्सप्लान्ट निशब्द हुनुभएको छ। आफ्नो छोराको यो पीडा यो हालत देख्दा कुन आमाको मन रुँदैन र आँखा भरि गहभरि आँसु। यस्तो अवस्था छ, त्यस्तो अवस्था छ, केही त बोल्नुहोस्। यद्यपि यो 22 लाख आफ्नै सम्पत्तिबाट आफ्नै घर घडेरी बेचेर यसरी गरिरहनु भएको छ। अनि कसैको छैन, ज्यान बचाइदिनु होला, म बाँच्न चाहन्छु, म बाँच्यो भने म पनि यसै गरी सहयोग गर्नेछु भन्न चाहन्छु। नमस्कार आदरणीय पत्रकार साथीहरू, म पुण्य गौतम यतिखेर एउटा कोठामा आइपुगेको छु र बाबु हुनुहुन्छ मेरो सामु उज्जवल वर्मा। खै के भन्ने कसरी भन्ने, एउटा साह्रै दुःखको यथार्थ कहानी लिएर म आएको छु। बाबुलाई बल्ल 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 हामीले उठाएर त्यहाँ सुतिरहनु भएको थियो, या गफ गर्न पनि सक्नुहुन्न। उहाँको दुवै किडनीले धोका दिएको छ, एउटा मृगौला त अपरेशन गरेर फ्याँकिसकिएको छ, अर्को मृगौलाले पनि धोका दिएर अर्को मृगौला पनि राम्रो काम गर्न नसक्ने अवस्थामा हुनाले डायलिसिस नियमित गर्नुपर्छ, औषधि खाने समस्या छ, यति ठूलो दुःख छ। मलाई अब्राहम लिंकनको लागि बालकृष्ण समले उहिले लेख्नुभएको त्यो पंक्ति याद आउँछ, दुखीको घरमा मात्र तेरो बास हुने भए हे विधाता दया गरेर मलाई अझ दुःख दिए भन्नुभएको थियो। म आध्यात्मवादी मान्छे त होइन, तर पनि यस्तो पीड़ा छ, यस्तो दुःख छ, बाबुको यो लाउँ लाउँ खाउँ खाउँ भन्ने 17 वर्षको उमेरमा यस्तो खालको असह्य वेदना पीड़ा हामीले खेपिरहेका छौं र बाबुको जीवन रक्षाको निम्ति म पुण्य गौतम यहाँ आइपुगेको छु। सम्झनुहोस् त तपाईँकै छोरा, तपाईँकै भाइ, तपाईँकै भतिजा यदि यस्तो अवस्थामा भए के गर्नुहुन्थ्यो। तर एउटा कुरा के छ भने बाबुलाई हामी अवश्य पनि बचाउनेछौ। म केही बातचित बाबुसँग गरौं है त। बाबु तपाईँ उज्जवल वर्मा, कस्तो छ अहिले स्वास्थ्य स्थिति? अहिले अब एकदम गाह्रो भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ अनि उठेर हिँड्न नि गाह्रो भइरहेछ। सास फेर्न पनि गाह्रो छ, उठेर हिँड्न पनि गाह्रो छ। अनि हस्पिटलमा उपचार गरिरहनु भएको छ? कुन हस्पिटलमा? मानवङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर। भक्तपुरमा कति भयो तपाईँलाई यस्तो भएको मृगौलामा समस्या आएको? एक वर्ष टक्कै पुग्यो। पहिला कसरी थाहा भयो? तपाईँ आइदिनु होला कृपया त्यहाँ आफन्त, मैले देखिरहेको छु तपाईँ यहाँ एकैछिन आइदिनु। मम्मीसँग अहिले हामी एकैछिनमा कुरा गर्छौँ। बाबुलाई निकै अप्ठ्यारो छ, आँखामा मैले आँसु देखिरहेको छु। हजुर, अनि एक वर्ष अगाडि तपाईँले यो घटना जब भयो पहिलो कसरी थाहा भयो पहिलो चोटि तपाईँलाई? हातगोडा सुनिरहेको थियो, वाको लागिरहेको थियो अनि मुखबाट ब्लड आइरहेको थियो, पिसाबाट पनि ब्लड निस्किरहेको। हजुर, यो उमेरमा यस्तो अवस्था छ। अनि कतिमा पढ्दै हुनुहुन्छ? 10मा पढ्दै हुनुहुन्छ। हजुर, अनि बुवा आमा? बुवा त पहिल्यै बित्नु भएको। हजुर, मम्मी चाहिँ हुनुहुन्छ। बुवा कुन रोगले बित्नु हो? खै थाहै छैन, काठमाडौँमै बित्नु। यो तपाईँको डेरा हो होइन? हजुर, अनि मम्मी के काम गर्नुहुन्छ? मम्मी त गाउँमा त्यही खेतीपाती गर्नुहुन्थ्यो, अहिले म बिरामी भए काठमाडौँ। हजुर, अनि अहिले जब तपाईँको एउटा मृगौला अपरेसन गरेर फ्याँकियो, फेरि अर्को छ, तपाईँलाई हामी बचाउन पुरै कोसिस गर्नेछौँ। न हात्तिनु होला, तपाईँको आयु लामो होस्, तपाईँलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना। अनि कस्तो भनौँ न, अब एउटा यत्रो पीडा भयो तपाईँलाई जीवनमा यो उमेरमा, आफ्नो मनले सोच्दा कस्तो लाग्छ तपाईँलाई? एकदम अप्ठ्यारो लाग्छ। मम्मीले के भन्नुहुन्छ? मम्मीले अब यस्तै हो भन्नु, धेरै पैसा सकियो होला होइन आफ्नो पनि, अनि अहिले उपचार गर्न खर्च कसरी जुटाइरहनु भएको छ? अब अहिले त त्यही आन्टीले गरिदिइराख्नु भएको छ,
सुसाना आन्टीले हजुर अनि मेरो फुपूले नि गर्नु भइराछ हजुर अनि दिदीले ए अनि सरकारको सपोर्ट हस्पिटलको सपोर्ट केही छ कि छैन छैन त्यही डायलिसिस फ्री भइराछ ए त्यो चाहिँ फ्री छ अरु त केही सपोर्ट छैन त्यो पनि ठुलै कुरा हो त्यति हुन पनि अनि जन्म घर चाहिँ कहाँ हो मेरो पुर्ख्यौरी घर पनि रामै छ भनेपछि अब डाक्टरले के भनेको छ अहिले अब ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ ए किडनीलाई ट्रान्सप्लान्ट गर्नुपर्छ अर्को मृगमा चाहियो भनेको छ हामी तपाईँको आमासँग कुरा गरौँला के गरौँ साथीहरू आमासँग बाहिर कुरा गरौँ कि यही हो आमा यहाँ आइदिनु त अरूको लाख आमाको काख भन्छन् ममतामयी आमा आफ्नो प्यारो सन्तानको यो अवस्था देख्दा कस्तो भयो होला उहाँलाई कति पीडा होला आउनु होला यहाँ छोराको छेउ मैले त बस्दिनुहोस् हेलो आमा नमस्कार म पुण्य गौतम तपाईँको छोराको उपचारको लागि केही सहयोग गर्न सकिन्छ कि आज नभए पनि पछि आज त मलाई ठ्याक्कै बिहान मात्रै थाहा हो नत्र केही सपोर्ट जुटाएर आउँथ्यौँ आमाको आँखामा मैले आँसु देखेको छु यहाँको शुभ नाम तपाईँको शुभ नाम निशब्द हुनुभएको छ आफ्नो छोराको यो पीडा यो हालत देख्दा कुन आमाको मन रुँदैन र आँखाभरि गहभरि आँसु यस्तो अवस्था छ आमा नरुनु होला हामी छौँ हामी तपाईँको छोरालाई जसरी पनि बचाउँछौँ र म देश विदेशमा रहनुभएका सबै मनकारी हात र मन सहयोगी मन भएका साथीहरूलाई मुठी खोलेर हेरे यो बाबुको उपचारको निम्ति तपाईँहरूले सहयोग गर्नुहोस् तपाईँहरू हजार गाई दान गर्नुहोस् या चार धाम तीर्थ जानुहोस् अनेक पुण्य कामहरू गर्नुहोस् 33 कोटी देवता भाग्नुहोस् त्योभन्दा ठुलो कुरो हाम्रो उज्जवल वर्मा बाबुलाई सहयोग गरेर बाबुको किडनी फेर्ने बेला भएको छ मृगौलाई ट्रान्सप्लान्ट गर्ने अवस्था आएको छ र उहाँलाई ट्रान्सप्लान्ट गर्नको निम्ति लाखौं रुपियाँको जरुरी हुन्छ त्यो मदत गरिदिनु होला उहाँ अवश्य बाँच्नुहुन्छ बाँचेर के गर्नुहुन्छ तपाईँ चिन्ता नगर्नुहोस् तपाईँको छोरालाई म पनि तपाईँको भाइ जस्तो हुँ पुण्य गौतम हुँ हामी प्रतिबद्धता व्यक्त गर्छौँ अर्कोचोटि सहयोगी लिएर आउँछौ नरहनु होला बाबु आमाहरू हिँड्नु भएको छ साह्रै पीडा छ आमालाई अब एक त तपाईँले श्रीमान गुमाउनु हो त्यस्तो अवस्था छ केही त बोल्नुहोस् एकदम पीडाजनक स्थिति छ आदरणीय साथीहरू यस्तो अवस्थामा बसिरहनु भएको छ कति भयो यो डेरामा बस्नु थाल्नु भयो कति भयो यहाँ बस्यो कति भयो दुई महिना भयो तपाईँ रामेछापमा जन्मिनु भयो हजुर अनि बाबुको उमेर 17 वर्ष भयो बदौमा अब अहिले ठ्याक्क भनिदिनुहोस् बाबुलाई अहिले डाक्टरले के भनेको छ मृगौला फेर्नुपर्छ एउटा मृगौला त अपरेसन गरेर फ्याँकियो मान्छेको शरीरमा 2 मृगौला हुन्छ अर्कोले पनि काम गर्न छाडिसकेपछि डायग्नोसिस नियमित गरिरहनु भएको छ र अब मृगौला फेर्नै पर्छ भन्ने डाक्टरको कुरो छ होइन हजुर कति जति खर्च लाग्छ भन्ने कुरा छ हजुर यद्यपि यो रकम ठुलो हो 7 लाख होस् या 15 लाख त्यतिकै निस्किँदैन तर पनि देश विदेशमा रहनुभएका मनकारी साथीहरूले चाहनु हो भने एकजना बाबुको लागि 14 करोड उठाउने प्रोग्राम पनि सफल हुँदैछ भने बाबुको लागि 15-20 लाख उठाउनु ठुलो कुरो होइन म भन्न चाहन्छु 15-20 लाख भनेको वास्तवमा सबैले आँटे सयले थुकीमा नदी एकले थुकीमा सुकी भन्छन् मानौ 10,000 रुपियाँ 1,000 जनाबाट मिल्यो भने यो समस्या समाधान हुन्छ 5,000 रुपियाँ 2,000 व्यक्तिबाट प्राप्त हो भने यो समस्याको समाधान हुन्छ यो ठुलो एमाउन्ट होइन सामूहिक रूपमा उठाउँदाखेरि चिन्ता नगर्नुहोस् म पुण्य गौतमले सबै गर्छु हामी गर्छौँ मिडिया कर्मी साथीहरू हुनुहुन्छ यहाँको शुभ नाम के पर्छ गोमा बर्मा हजुर बाबुलाई यस्तो भएको जब तपाईँलाई पहिलोचोटि थाहा भयो भनिन्छ अरूको लाख आमाको काख ममतामयी आमा
दस महिनासम्म गर्भमा राखेर जन्माउनु भएको आफ्नो सन्तान कतिजना सन्तान छन् तपाईँको? तिनजना। बाबु कान्छो। अब कान्छो छोरो यसै पनि प्यारो हुन्छ। जब कान्छोको यो हालत तपाईँले थाहा पाउनु तपाईँलाई त कस्तो खपी नसक्नु पीडा भयो नि होइन? रोइरहनु भएको छ। अनि अहिलेसम्म खर्च कति लाग्यो तपाईँहरूको उपचार गर्दा? 22 लाख आफ्नै सम्पत्तिबाट आफ्नै घर घडेरी बेचेर यसरी गरिरहनु भएको छ। अनि उनको बुवा कहिले परलोकमा? 6 वर्ष कुन रोगले? रोग केही थिएन त्यतिकै। अब 52 ठक्कर 53 गोसा अघि खप्पर जाग्यो अनि ठक्करै ठक्कर भन्थे किन यस्तो भयो। कहिले काहीँ ताजुब लाग्छ, कसैलाई सुखको खातमाथि खात छ, कोहीको सिँढी मुनिको बास छ, यस्तै अवस्था छ। तैपनि तपाईँका सुखका दिनहरू फर्किन्छन्, चिन्ता नगर्नु होला। अनि अहिले तपाईँहरूलाई मानौ विदेशबाट कुनै साथीभाइले डाइरेक्ट पैसा पठाइदिनु भयो आइएमए मार्फत भने तपाईँको नागरिकताको नाम र तपाईँको फोन नम्बर कृपया दिनु होला। यहाँ नागरिकतामा के नाम छ तपाईँको? नागरिकता छ होइन? बनाउन सकिन्छ नागरिकता? कसको छ नागरिकता? ल कसैको नागरिकता मार्फत तपाईँको विश्वास योग्य मान्छे जसको कारणले तपाईँको हातमा पैसा आउँछ, को छ त्यस्तो मान्छे तपाईँको? हाम्रो यहाँ बस्ने फ्यामिलीकै नागरिक छ, मम्मको चाहिँ। अनि कसैको छैन? हामीले त बनाएकै छैन। ओहो हो, यस्तो गर्नु भएन। मेरो पहलमा सबैको नागरिकता बनाइदिनु। अनि भनेपछि कसको नाउँमा ब्याङ्क खाता खोल्नु भएको छ? अनि कसको नाउँमा सहयोग पठाउँदा? ल म साथीहरूलाई अनुरोध गर्छु, कुनै मिडियाकर्मी साथीको म भन्न चाहन्छु, तपाईँहरूले जसले भिडियो हेर्नुहुन्छ हरेकको मुनि एउटा डिस्क्रिप्सन लिङ्क राखिदिनु होला र त्यहाँ फोन नम्बर र तपाईँहरूको नागरिकताको नाम पनि राखिदिनु होला कृपया, ताकि त्यो सहयोग रकम सिधै यहाँ आओस्। अथवा तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ भने एक एक पाई पाई सुको सुकोको हिसाब हुन्छ 9841417095 मा तपाईँहरूले पुण्यराज गौतमको नाउँमा आइएमई गरिदिनु भयो भने पनि यो सिधा रकम जति पठाउनुहुन्छ पाई पाई पैसाको हिसाब गरेर बाबुलाई यसै गरी भिडियो खिचेर म हस्तान्तरण गर्नेछु। उहाँको पनि नम्बर लिइराख्यो भने राम्रो। तपाईँहरूको नम्बर कति हो? 98 42 46 49 49 49 49 ल यो नम्बरमा पनि को नाम के हो? फेरि नागरिकता नभइकन प्रमाण पत्र नभइकन आइएमईबाट निकाल्न सकिँदैन, एउटा बाध्यता त्यो छ। फेर तपाईँहरूलाई त्यो सूचना गर्न सकिन्छ। आमा केही कुरो त बताउनु, छोराको बारेमा के भन्नुहुन्छ? तपाईँको यत्रो क्यामेराले तपाईँलाई खिचिरहेको छ, यो भिडियो विश्वभरिका नेपालीमा जानेछ, केही भनिदिनुहोस् न, केही भन्नुहोस् आमा, सहयोगको आह्वान गर्नुहोस्। 10 औँला जोडेर मेरो बाबु बचाइदिनुहोस् भन्नुहोस्। केही त बोलिदिनुहोस्, बाबुलाई बचाउनको निम्ति आह्वान गर्नुहोस्। बाबु तिमीले मेरो ज्यान बचाइदिनु, सबैले सहयोग गर्न भन न। विदेशमा देश विदेशमा नहुने नेपाली दाजुहरूलाई के भन्छु भने मेरो ज्यान बचाइदिनु होला, म बाँच्न चाहन्छु, म बाँच्यो भने म पनि यसै गरी सहयोग गर्नेछु भन्न चाहन्छु। ल साथीहरू सुनिहाल्नु, पत्रकार मित्रहरू तपाईँहरूको केही जिज्ञासा छ भने राखिदिनु होला कृपया। र अर्कोचोटि हामी यो दैव यो संघारमा टेक्दाखेरि सहयोग रकम लिएर आउनेछौँ। आज हामीले गर्न सकेनौँ, अर्को पटको खेलको दुख भने पनि सान्त्वनाको लागि हामी आयौँ। म बिदा हुन्छु तपाईँहरूसँग अहिले, र राम्रोसँग आराम गर्नु। बाबुलाई सुत्न उठ्न पनि हुँदैन, कस्तो एकदम दुख्छ, कस्तो अवस्था छ? अहिलेसम्म चाहिँ परिवारको कोही सदस्यले कमाइ धमाइ गर्नुहुन्छ होला, के काम गर्नुहुन्छ मम्मीले चाहिँ, अथवा कसरी चाहिँ दैनिकी चलाइरहनु भएको छ अहिले? मम्मीले त केही गर्नुहुन्न, बाबुले हेर्ने, म चाहिँ घरको काम गर्छु। घरमा के गर्नुहुन्छ तपाईँ? तपाईँ चाहिँ को? म दिदी हो। अनि भाडा त्यसरी त उपचार खर्च पुग्दैन? पुग्दैन, अब यस्तै खाना खर्च।
डायग्नोसिस गर्नमा आन्टी हुनुहुन्छ सुसन थापा हुनुहुन्छ उहाँ पूर्व काठमाडौँ त्यो पूर्व काठमाडौँमा एउटा साई केन्द्र छ बत्तीस पुतालीमा उहाँबाट हामीलाई एम्बुलेन्सहरू सबै उहाँहरूले नै मिलाइदिनु भएको छ औषधि खर्च उहाँहरूले नै दिने उहाँलाई पनि धन्यवाद दिउँ अब के भनौ भने जस्तो उहाँलाई जसरी एउटा आपत विपद परेको छ हरेकमा त्यस्तो आपत पर्न सक्छ सबैले सुखमा दुःखमा साथ दिनुपर्छ यो दुःखको बेला हो दुःखको घडीमा मदत गरौं हामी यही भनौँ तपाईँले भाँडा माझेर हुनुहुन्छ हजुर कमाउने म हुनुहुन्छ अनि पुच्छीको बाबाले यस्तै लेबर काम गर्नुहुन्छ उहाँ यसरी नै हामीले घरको टाइनिङ गरेका छौँ अनि आन्टीहरूले एकदम सपोर्ट गरिदिनुहुन्छ एम्बुलेन्सहरू सबै उहाँहरूले नै मिलाइदिनु भएको भनेपछि अब उहाँलाई चाहिँ उपचार अहिले रोकथाम मात्र भइरहेछ तपाईँको कमाइले मम्मीले दिने भन्नुभएको छ अनि यस्तै आर्थिक अवस्था एकदम नाजुकै भएर हामीले केही पनि गर्न नसक्छ सरकारी तवरबाट हस्पिटलमा डायग्नोसिस फ्री छ अहिले भन्नाले उहाँलाई बचाउनको लागि चाहिँ अब अन्तिम भनेको किडनी ट्रान्सप्लान्ट मात्र हो अन्तिम हजुर अब डक्टरले एकदमै अब अस्ति आन्टीहरूले नै एक्सरेहरू सबै गराइदिनु भयो एकदम मुटु पनि एकदम सुनिसकेका छ अरे भन्दै हुनुहुन्छ डक्टर तपाईँले चाहिँ भाँडा माझेर यहाँ कसरी कति कमाउनुहुन्छ अब त्यही 6-7 हजार अनि भाइलाई चाहिँ उपचार गर्न घर खर्च चलाउन त्यसले कसरी धानिरहनु भएको छ बाबुलाई औषधि खर्चहरू आन्टीहरूले नै अब यसै गरी कोहीसँग यसरी सहयोग मागेरै अब गरिदिनुहुन्छ आन्टीले नै गरिदिनु भएको छ कति धेरै नै अनि यस्तो त अब उहाँले नै काम गर्नुहुन्छ पुच्छीको बाबाले नै अनि मैले नै गर्दा अब यसरी जस्तो जस्तो टाढेकै छौँ जे होस् तपाईँले अब सबैलाई सहयोगको आह्वान गर्नुभयो गर्नुहुन्छ मद्दत पक्कै पनि यो भिडियो हेरिसकेपछि प्रत्येक साथीहरूले लिङ्क राखिदिनु हो र फोन नम्बर पनि राखेर मिडिया थ्रुबाट सम्बन्धित मिडियाको माध्यमद्वारा यहाँ जुन जुन भिडियो प्रसारण हुन्छ त्यसको माध्यमद्वारा पनि तपाईँहरूले उज्जवल वर्मा बाबुलाई सिधै सहयोग गर्न सक्नुहुन्छ